धन्यवाद हजुर अनुभवी हुनुहुन्छ नि त धन्यवाद दाइको तालुबाट देखिन्छ दुबईमा अनि हजुर केदारजी फेरि एकदम भोट मागे जस्तो कि हजुर यस्तो हो हजुर उस्तो हो हजुर अनि त्यस्तै अब कोरोनाको हुनुपर्छ हजुर यो ढाका समितिको सान भयो प्रायः जस्तो तालु कहिले भयो हजुर त्यस्तो मिलेको तालु भएन कि मेरो यहाँ रोबिनजी फेरि तपाईँको भर्खरै त्यो गीत रिहर्सल गर्छ नि मान्छेले गीत गाउँदाखेरि प्र्याक्टिस गर्छ नि गिटार सब रेडी पारेर है यस्तो है पुरा दाजुभाइको एउटा दुई शब्द मन भयो भने मन बल गर्छ कि आफै सरप्राइज भयो कि म रिजल्ट रिपोर्ट आउँदाखेरि के म जस्ट अब नर्मली ड्युटी आउने जाने गरिरहेको थिएँ कम्पनीले चेकिङको लागि हाल्यो पछि त अटोमेटिकली आफै सक के त्यो रिजल्ट सुनेर त्यही त कतिवटा सिम्पटमहरु पनि नदेखिकन पनि त्यो एफेक्ट गर्छ मलाई चाहिँ विथआउट सिम्पटम भएको ओके गाइज धन्यवाद तपाईलाई भाइ एकदम ख्याल गर्नुपर्छ आफ्नो स्वास्थ्यको लागि है सबैजनाले ख्याल गर्नुपर्ने हुन्छ म मात्र होइन तपाई मात्र होइन हामी बाँच्नु पर्छ भोलि हामी चाहिँ आफू बाँचेर भोलि सबैलाई बचाउनु पर्छ यो तपाईको एकदमै ठुलो भन्दा ठुलो कर्तव्य हो यो नेचरले आएको भाइरस होला है आदरणीय दर्शकहरू नमस्ते म ड्यान परियार सदा चाहिँ म तपाईहरुसँग उपस्थित भइसकेको छु समसामयिक विषयको मन्थन कार्यक्रम एकतामा लकडाउनको समयमा खेल अर्गनाइज गर्ने अर्गनाइजरहरू खेल खेल्ने खेलाडीहरू अहिलेको अवस्थामा हामी बन्द छौं शरीर स्वस्थ रहनको लागि खेलको एकदमै आवश्यकता पर्दछ व्यायामको आवश्यकता पर्दछ यो अहिलेको करेन्ट सिचुएसन कहिले समाधान होला भनेर पर्खाइमा रहिरहेका आज हामीसँग यस्ता हस्तीहरू हुनुहुन्छ युएमा रहेका फुटबल क्लबका टिम म्यानेजर अफ युथ स्पोर्टिङ क्लब मिस्टर रोबिन श्रेष्ठ कास्की आदर्श सेवा समाज र कास्की 11 का म्यानेजर एन्ड अध्यक्ष केदार कुमार पोखरा 11 का मैनेजर एंड कोच राहुल श्रेष्ठ लमजुङ फुटबल क्लब का मैनेजर मुक्ति गुरुङ युथ स्पोर्टिङ एफसी का अध्यक्ष शेर राणाज्यू एंड किसाक्य उहाँहरूलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा स्वागत छ तपाईहरुलाई धन्यवाद ओके त आज हामी कार्यक्रमको सुरुवात यसरी गर्दछौं कि हामीसँग युवा समाज युवा जोश जागर र खेलसँग एकदमै प्रभावित र माया गर्ने साथीहरू धेरैजना हुनुहुन्छ र आजको हामी विशेष एपिसोड हामी स्पोर्ट्स खेलाडीहरूलाई नै हामीले चाहिँ निमन्त्रणा गरेको भएको कारणले गर्दा चाहिँ म स्पोर्ट्स सम्बन्धी केही प्रश्न सोध्न चाहन्छु प्रश्न सबैभन्दा पहिला म रबिन श्रेष्ठजीबाट सोध्न चाहन्छु रोबिनजी आर यु देयर हजुर दान सर रोबिनजी तपाईको दिनचर्या कस्तो चलिरहेको छ यतिखेर चारैतिर लकडाउनको अवस्था छ अनि दिन त अब यस्तो नर्मली रुटिनै छ हाम्रो अहिले अब हाम्रो पसल खोलिसक्यो ड्युटीमा जानुपर्छ आउनुपर्छ यो बिचमा चाहिँ अलिकति एक्टिभिटी चाहिँ कम भएको छ स्पेसली स्पोर्ट्स ओरिएन्टेड भएको हुनाले अब खेलकुदमा त्यति भिजेको छैन अब त्यसको उसलाई चाहिँ अब अलिकति रिप्लेसमेन्ट हिसाबले चाहिँ अब अलिकति हल्का जगिङ गर्ने रनिङ गर्ने प्लस हामी त्यति अब फिजिकली त्यति इन्भल्भ नभए तापनि एभ्री सिंगल डे हामी चाहिँ अब ग्रुपमा चाहिँ हामी स्पोर्ट्स जुन हाम्रो क्लबको ग्रुप त्यसमा चाहिँ अब दुई चारवटा कुराहरू हामी सेयरिङ गर्छौँ र सबैजना त्यही भन्छौँ कहिले खोलिन्छ र कहिले हामी मैदानमा उत्रिने कसरी खेल्ने अझै हामीले क्लबलाई चाहिँ राम्रो बनाएर जानुपर्छ भन्ने त्यो अझै मनोबल चाहिँ छ हामी केटामा ओके ग्रेट अनि मुक्तिजी तपाईको दिनचर्या कसरी चलिरहेको छ एकदम भनौँ सर्वप्रथम त म यो कोभिड-19 को लागि जति पनि हाम्रो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु ग्रेट र सिन्स 2 months आई एम वर्किङ फ्रम होम अल्सो एज अ बिकज अफ दिस सिचुएसन त्यही हजुर अब दिनचर्या चलिरहेछ हजुर अब पेटको सवाल छ पेटको सवाल काम गर्नै पर्यो प्लस अब भनौँ दिनभरि काम गरे अझ बेलुका चाहिँ एकछिन यसो अब किनकि हामी फुटबलहरू खेल्न नपाए पनि यसो इभिनिङ वकको हिसाबले यसो चाहिँ अब आफ्नो स्वास्थ्यलाई त ख्याल त राख्नै पर्यो हजुर हैन एकदमै दिनचर्या प्लस अब हाम्रो अब टिमको साथीहरूसँग अब प्रत्यक्ष रूपमा भेट्न नभए पनि यस्तै गरी जस्तो हाम्रो भर्खर साथीले चाहिँ भन्नुभएको जस्तै यस्तै अब ग्रुपहरू कल गरेर कसरी हुन्छ अब कसो गर्ने कसरी चाहिँ हाम्रो साथी केटाहरूलाई चाहिँ कसरी अब किप इन टच रहने भन्ने बारेमा चाहिँ हाम्रो यसो छलफल हुन्छ बेला बेलामा ओके थ्यांक यू शेरानाजी हामीहरू अब फिजिकली रूपमा बाहिर भए तापनि अब
तपाईले जुन मोटिभेसन यो देखाउनु भयो अनि अहिले चाहिँ मलाई के लाग्यो भने हामी चाहिँ फेरि एकचोटि फुटबल खेल्छ कि जस्तो लाग्यो। अहिलेको चाहिँ हामीहरू फिजिकल रूपमा धेरै टाढा भएका थियौँ। अब हामीहरू आफ्नै काममा भएको कामको व्यस्तता नभए अब घरमा बस्ने अब त्यही त हो नि, घरमा बसेपछि अब तर हामी फिजिकली रूपमा भेट नभए पनि अब हामीहरू साथीहरूसँग अब प्रायः जस्तो ग्रुपमा च्याटहरू यताउता त गरि नै राख्छौँ। तर हाम्रो त्यो जुन के अरे अब जुन स्पोर्टिङ जुन थिङ्किङ छ त्यो चाहिँ हामीहरूबाट गएको त छैन। हामीहरू अब हामी त अब दैनिक चराइ नै त्यही नै गर्दछौँ हामी। अब गफ त यताउता त अब वाट्सएपबाट अब कसरी इम्प्रुभ गर्न सकिन्छ, अब हामीले एउटाको अर्काको बारेमा अब टिमको बारेमा अरू टिमभन्दा बाहिरहरूको अब अरू क्लबहरूको बारेमा हामी छलफल त गरिराखेका नै छौँ। धन्यवाद तपाईँले आफ्नो दैनिकी बारेमा बताइदिनु भयो र म केदारजीसँग जान चाहन्छु। सर्वप्रथम सबैमा नमस्कार अनि धन्यवाद ड्यानजीलाई। विशेष गरी हामी खेलकुदमा सक्रिय रहेका साथीहरूलाई यो कोभिड-19ले लकडाउनमा पर्दै गर्दा यसरी सबैसँग हाम्रो अनुभव सेयर गर्ने एउटा वातावरण मिलाउनु भयो। त्यसको लागि म आफै कास्कीको र हजुर पनि कास्कीको, आज हाम्रो राहुल भाइ पनि त्यो सर्व खुसीको पक्ष हो। र दोस्रो कुरा भन्नुपर्दा दैनिक दिनचर्या हाम्रो कामहरू रेगुलर चलिरहेको छ। विगत 2 महिनादेखि मेरो घरबाटै काम गरिरहेको छ। तर पनि हाम्रो एक्टिभिटीमा हाम्रा खेलाडी भाइहरूसँग ग्रुपमा हामीहरू च्याटिङमै छौँ। किन भन्दा हामीले यो कोभिड-19ले गर्दा मार्च 6 को गेमलाई पोस्टपोन गरेर अनिश्चिततामा हामी बसिरहेका अवस्थामा छौँ। त्यसले गर्दा पनि हाम्रो खेलाडी भाइहरूसँग एक्टिभ रहिरहेका छौँ र हाम्रो टिम प्लानिङहरू चलिरहेको छ। हामीहरू ग्राउन्डमा गएर एक आपसमा आफ्नो प्र्याक्टिस गर्न नपाए पनि साथीभाइहरूसँग जगिङ गर्न बानी बसालौँ भनिरहेर त्यसै नै हामी अपडेटमा छौँ। अलराइट राहुल भाइसँग जान चाहन्छु म। तपाईँ कहिले भलिबल, कहिले फुटबल, कहिले ब्याडमिन्टन, कहिले के अनेक स्पोर्ट्स लिएर तपाईँ चाहिँ लाग्ने मान्छे। तपाईँको दैनिकी त्यसरी चल्थ्यो भनेदेखि अहिले तपाईँको दैनिकीको लगभग अब दिने जस्तो हप्ता पछि दुबई धाउँदाखेरि अहिले चाहिँ 2 महिना भयो दुबई जान नपाएको। मेन कुरा त्यहाँ छ, दुबई निस्किन पाइरहेको छैन। त्यही हो, घरबाटै काम गरिरहेको छु 2 महिनादेखि। 2 हप्ता त अब आफै पनि कोभिड-19 को संक्रमणले परे आफै पनि अहिले म ठिक भइसकेँ। ओके, त्यसको त्यो ठिक भइसकेँ। 2 हप्ता चाहिँ म अलमोस्ट बेड रेस्ट नै भएँ। त्यो घरबाट खानी बस्ने सुत्ने अहिले त ठिक भइसक्यो। त्यही हो, 2 हप्ता जस्तै अब खानी बस्ने सुत्ने काम मात्र भयो। कम्पनीबाट एकदम सपोर्ट भयो। ओके, घरबाटै काम अहिले दिएको छ, घरबाटै गर भनेर। त्यही हो, द्याट्स अल। अलराइट, फेरि जान चाहन्छु म शेरजीसँग। शेरजी, धेरै भाइहरूलाई चाहिँ तपाईँले एकट्ठा गरेर एकमुष्ट पारेर तपाईँ चाहिँ हरेक मैदानमा पुग्ने मान्छे। कहिलेसम्म खुल्ला र कहिले तपाईँको प्रोग्राम छ, यानि कि नेक्स्ट गेम कहिले छ? यानि हामी त अब यस्तो अवस्थामा छौँ कि अब कुनै दिन अब खोल्यो भने चाहिँ अब खोलिएको पशु जस्तो हामी दौडिने पक्षमा हामी छौँ। अब हामीहरूको भाइहरू सबै अब पुरै अब रेडी छन्। अब यहाँ यस्तोसम्म अब मैले सुनेको छु मेरो भाइहरूबाट कमेन्ट, यहाँ खुट्टा चिलाएर हान्न नपाएर बिजोग भइसक्यो दाइ, ल नि यसो जुगाड गर्नुहोस् भनेर भन्नुहुन्छ है भाइहरूले। अब ओके, शेरजीको भनाइ अनुसार चाहिँ शेरजीका भाइहरूको चाहिँ खुट्टा चिलाइराखेको छ, कतिखेर मैदानमा जाउँ भन्ने भइरहेको छ भनेदेखि। आदरणीय दर्शक महानुभावहरू, हामीहरू यतिखेर छौँ समसामयिक विषयको मन्थन कार्यक्रम एकतामा ड्यानसँग। हामीसँग हुनुहुन्छ मुक्ति गुरुङज्यू, केदारज्यू, राहुल श्रेष्ठज्यू, शेर राणाज्यू र रोबिन श्रेष्ठज्यू। अब फेरि प्रश्न जोड्न चाहन्छु म मुक्ति सरजीलाई। मुक्ति सर, हजुर सर, देश बनाउने युवाहरूले हामी सुन्ने धेरै गरेका छौँ, तर अहिलेसम्म कुनै पनि युवाहरूले ल म गर्छु है त, हामी गर्नुपर्छ है त भनेर लागेका कोही पनि छैनन्। इभन स्पोर्ट्स फिल्डमा होस् या फिल्म इन्डस्ट्रीमा होस् या कुनै पनि ठाउँमा जति पनि युवाहरू छन्, युवाहरू सायद विदेशकै मात्रै भइराखेका छन्। तपाईँको विचारमा के लाग्छ सर? स्पोर्ट्स खेलेर तपाईँ तन्दुरुस्त हुनुहुन्छ, प्रोडक्ट पनि उत्पादन गर्नु भएको छ। सो व्हाट्स योर थट अन द्याट सर? स्पोर्ट्स फिल्डलाई लिएर के हामीले चाहिँ के गर्न सक्छौँ त युवाहरूले? धन्यवाद दानजी, एकदमै मिठो प्रश्नको लागि। हेर्नुहोस्, अब हाम्रो उखानै छ, स्वास्थ्य भनेको धन हो होइन, स्वास्थ्य बिना हामी केही पनि छैन। तपाईँ आज फिट हुनुहुन्छ, भोलि तपाईँ संसार तपाईँले जित्न सक्नुहुन्छ होइन। त्यसले गर्दा म के भन्छु, जति पनि युवाहरूले जति पनि के प्रोत्साहन दिन चाहन्छ नि, आफ्नो स्वास्थ्यलाई चाहिँ नि पहिला एकदमै प्राथमिकता दिनुहोस्। त्यसपछि
किनकि आजकलको मान्छेहरू स्वास्थ्यलाई भन्दा नि पैसालाई चाहिँ धेरै पैसाको पछाडि दौडिरहेको छ। पैसा भन्दा नि पैसालाई पछाडि छोडेर तपाईँ आफ्नो स्वास्थ्यलाई पहिला ठिक गर्नुहोस्, पैसा अटोमेटिकली तपाईँको पछि दौडेर आउनेछ। द्याट इज माई है। र अर्को कुरा जुन हजुरले भन्नुभयो नि, अब युवाहरूले होइन, अब युवाहरूले अब प्रदेश जस्तो ठाउँ पनि आफ्नो देशमा मात्रै नभएर आफ्नो खाडी आफ्नो युएमा चाहिँ जति पनि मेरो साथीहरू जस्तो साथीहरू केदार भाइहरू जस्तो राहुल भाइ जस्तो अब सबै सम्पूर्ण साथीहरू जति पनि युएमा रहन्छ एफसीका साथीहरू, हजुर उहाँहरू भनौँ न कसरी हुन्छ, हामीले जसरी हुन्छ पहिला खेलबाट नै हामीले केही देशलाई भनौँ न एटलिस्ट हामीले अहिले लमजुङ एफसी भन्ने छ। लमजुङ भनेको आफ्नो एउटा जन्मस्थल, एउटा जन्मथलोले चाहिँ हामीले प्रतिनिधित्व गरिरहेको छौँ होइन। त्यस्तै गरी फुटबलबाट आफ्नो केही गर्न नसक्ने एटलिस्ट हामीले चाहिँ आफ्नो जिल्लालाई चाहिँ केही न केही भनौँ, आफ्नो जिल्लाको नामलाई चाहिँ माथि एटलिस्ट चिनाइरहेको छ मलाई लाग्छ है। तर यहाँ सर मुक्तिजी, तर यहाँ के भइरहेछ भन्नुहुन्छ भने युवा शक्ति जोसँग प्रतिभा छ, जोसँग खेलको एकदमै बौद्धिक क्षमतावान खेलाडीहरू छन्, ती सबै विदेशीतिर चाहिँ पलायन भइराखेका छन्। अनि युवा देशको लागि पनि खासै के गर्न सकिरहेको अवस्था छैन त्यो। ओके, अर्को कुरा चाहिँ नि नेपालमा खेलाडीले आफ्नोसँग जीवनस्तर पनि उकास्न सक्दैन, त्यसलाई के भन्नुहुन्छ, त्यसै विषयमा भन्नुहोस् न प्लिज। यो भनेको हाम्रो खेलाडी जति पनि राम्रो खेलाडी उहाँको लागि एकदमै दुर्भाग्यको कुरा हो। किनकि हामी नेपाल एउटा गरिब राष्ट्रले पिल्सेको राष्ट्रको नाताले गर्दा खेलाडीहरूलाई चाहिँ उहाँले राम्रोसँग भनौँ न बन्दोबस्त गर्न सकिरहेको छन्। त्यसले गर्दा पनि एउटा राम्रो खेलाडीहरू विदेशीको एउटा मुख्य कारण यो हो है। भनौँ न सपोज अब तपाईँको जस्तो एउटा एक्जाम्पल, अब तपाईँ बार्सिलोना, तपाईँ अब स्पेन जानुहोस्, तपाईँ ब्राजिल जानु, अर्जेन्टिना, त्यहाँ फुटबलले कतिको चाहिँ मान्छेहरू कति प्लेयरहरू कति नाम माथि गइरहेछ त होइन। तर हाम्रो नेपालमा त नाम छ तर दाम छैन। त के गर्ने भन्दाखेरि पहिले चाहिँ अब भोलिपल्ट जति नै गरे पनि काम के होइन त परदेशी नै होइन, परदेशी गएर परदेशमा गएर आफ्नो केही 2-4 पैसा कमाऊ, आफ्नो परिवारलाई पाल्नु, त्यो हितोले चाहिँ अहिले हाम्रो नेपालको एउटा कन्सेप्ट त्यस्तो बसिसकेको गर्दा पनि हो। मुक्तिजी तपाईँसँग वापस आउनेछु र म एकपल्ट राहुल भाइलाई सुन्न चाहन्छु। राहुल भाइ, बियोन्ड द स्पोर्ट्स यस्ता खेलहरूले गर्दा हाम्रो चाहिँ स्वास्थ्यलाई चाहिँ स्वस्थ बन्नलाई सजिलो पुर्याउँदछ, के भन्नुहुन्छ तपाईँ? अब ग्रुप गेमको लागि त फुटबल इज द बेस्ट। Yes, I understand. Group game ko like football is the best. There are many sports. Why you not focusing on other sports as well? For individual ko like the badminton is the best. Badminton. Yeah, badminton is the best. अहिलेको लागि चाहिँ स्मल जगिङ इज द बेस्ट, किन पसिना आउँछ। ओके, पसिना आउँछ, त्यसो इन्डिभिजुअली चाहिँ जगिङ इज द बेस्ट। ओके, ग्रेट। म अब केदारजी सुन्न चाहन्छु, युवा जमातलाई जुन यो स्पोर्ट्स फिल्डमा कसरी उनीहरूलाई मोटिभेसन दिन सकिएला त सर? सर्वप्रथम त धन्यवाद ड्यानजी, यो एकदमै समय सापेक्ष प्रश्नको लागि। युवा जमातलाई विशेष गरी हामी प्रवासमा रहँदै गर्दा जुन हाम्रा युवा भाइहरू खेलकुदमा अति सक्रिय, जुनसुकै खेलकुद विधामा सक्रिय हुनुहुन्छ, उहाँहरू वैदेशिक रोजगारको क्रममा प्रवासमा रहँदा काम ड्युटीको कारणले थकाइमा रहँदै गर्दा पनि हप्ताको एकपटक खेल प्रेमी साथीभाइसँग भेटघाट गर्ने उद्देश्य हो पहिलो कुरो त प्रवासमा हाम्रो खेलाइ भने। दोस्रो उद्देश्य भनेको दुर्व्यसनबाट बच्नलाई, विशेष गरी हामी नेपालीहरू घरबारबाट टाढा भएपछि दुर्व्यसन सक्ने बढी सम्भावना रहेको देखेर नै कास्की याक्साईको एउटा अफिसियल फुटबल टिम बनाएर कास्की याक्साई मार्फत हामीले फुटबल, भलिबल लगायतका खेलहरूमा खेलाडीहरूलाई आकर्षण गरेर हाम्रो युवा भाइहरू पछिल्लो क्रममा युवा पढे लेखेको खेल्दै गरेको भाइहरू विदेशी क्रम जारी रहेसँगै हामीले यसरी भाइहरूलाई खेलकुदमा आकर्षित गरेर खेलकुदमा लाग्नुपर्छ भनेर साथ लिएर हिँडिरहेको अवस्था छ। ओके, रोबिनजीले प्रश्न सोध्न चाहे, लुक एट अराउन्ड द वर्ल्ड मानिसहरू कस्तो खालको अवस्थामा छन्? भर्खरै राहुल भाइले भने चाहिँ हामी युवाहरूलाई चाहिँ अब सबैभन्दा राम्रो स्पोर्ट्स भनेको आफै जगिङ गर्नुहोस्, घरमै रहनुहोस् भनेर भन्नुभएको छ। सो व्हाट युर सजेसन दैट? अनि यस्तो हो, मलाई चाहिँ जहाँ लाग्छ भने यो फुटबल भनेको एउटा माध्यम मात्रै पर्ने हुन्छ सर, तर इन्भल्भमेन्ट के छ, एक्टिभिटी इन्भल्भमेन्ट छ। फुटबललाई मात्र हामी फोकस किन गर्छौँ? के फुटबलमा तपाईको फिजिकली टच हुँदैन र त्यहाँ फिजिकल डिस्टेन्स? अभियसली हैन, फुटबल बाइक अरू पनि धेरै रेक्लेस गेम छ, जस्तै बास्केटबल त वान अफ द मोस्ट रेक्लेस गेम। अलराइट, इट टेक्स स्टामिना चाहिन्छ, शॉर्ट कोर्टमा म्याक्सिमम एक्टिभिटी चाहिन्छ, तर त्यो अहिलेको स्थितिमा त्यो पोसिबल छैन। लकडाउनले सबैजनालाई अब के डिस्टेन्स मेन्टेन डिस्टेन्स भएको हुनाले चाहिँ अहिलेको समयमा चाहिँ के गर्ने, कसरी चाहिँ आफूले एक्टिभ राख्ने भने वान अफ द मोस्ट एक्साइटमेन्ट मलाई चाहिँ एउटा स्पोर्ट्स इनोभेटिभ लाग्यो चाहिँ के लाग्यो भने ब्याडमिन्टन। अलराइट, you have a distance,
cannot touch each other. With the cogs, you get a lot of activities running here and there. मजाले पसिना पनि निस्किने, रनिङ पनि हुने. ओके, धन्यवाद तपाईलाई। शेरजी, नेपालमा नेपाली मान्छेहरू जान चाहन्छन्, मात्र युएबाट होइन विश्वभरबाट जान चाहन्छन्। ती जाने युवाहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ, विशेष गरी स्पोर्ट्स फिल्डमा रहेका मान्छेहरूलाई? किनकि नेपालमा अघि नै हामीले छलफल गरिसक्यो, नेपालमा खासै स्पोर्ट्सको भविष्य छैन भनेर। तपाईँ के भन्न चाहनुहुन्छ, कुन सजेसन दिन चाहनुहुन्छ? नेपालमा स्पोर्ट्सको भविष्य छैन भनेर अब एउटा पुरानो अवस्थामा त्यति त्यो चाहिँ थियो। अहिले चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ अलिकति प्लेटफर्म भएको छ नेपालले। जस्तो तपाईहरुको अगाडि अब गोल नेपालले गरिरहेको छ बिस्तारै बिस्तारै सबै ठाउँमा। अब कुनै ठाउँमा त्यस्तो आवश्यकता परेको खण्डमा हामीहरू पनि अब हातेमालो गर्ने क्रममा थियौं। अब नेपाल जाने अब अहिलेको स्थिति हेर्दाखेरि नेपालमा अब ती भाइहरुलाई चाहिँ अब गएर फेरि अब स्पोर्ट्स तर्फै नै अब तिनीहरु अब मोटिभेसन भइसकेको मान्छेहरुलाई चाहिँ अब एउटा प्लेटफर्म दियो भने उले गर्न सक्छ, उले चाहिँ आफूले गर्न सक्छन्। यो काम पनि सरकारले नै गराइदिनु पर्ने हो त। सरकारले त अब त्यो कुरा अपेक्षा हामीले राख्न सकिदैन सर। तर हामीले भनेको जुन आफ्नो इन्टरनल मोटिभेसन हामीले स्पोर्ट्स तर्फ गर्यौं भने हामीले केही न केही ठाउँबाट त सपोर्ट पाउँछौं नि त। स्पोर्ट्सले तपाईलाई स्वस्थ रहन सक्छ, स्वस्थ रहिसकेपछि जे पनि काम गर्न सकिन्छ। यो एउटा चाहिँ तात्पर्य शेरजी भन्न चाहनुहुन्छ, राइट शेरजी? हजुर हजुर, त्यो पनि गरोस् या नगरोस्, धेरै राम्रो। मुक्तिजी यस विषयमा के भन्न सक्नुहुन्छ, भन्न चाहनुहुन्छ तपाई? म शेरजीको कुराप्रति एकदमै समर्थन गर्दछु। किनकि हैन अब समय हामी त्यस्तै छ, हामीले सबैले मात्रै डिपेन्ड हुनु भएन हामीले, हैन? सर्वप्रथम आफैबाट केही न केही गर्नु पर्यो। अलराइट भाइ, तपाई एउटा म्यानेजमेन्टको साइडबाट भोलिको समयमा तपाई के कसरी खेलाडीहरुको विकास गर्न सक्नुहुन्छ र खेलाडीलाई कसरी पहिचान दिलाउन सक्नुहुन्छ नेपालमा? यो विषयमा अलरेडी दुईटा प्लेयर अलरेडी क्लबमा अनुबन्धित भइसकेको छ। ओके, एउटा चाहिँ अर्जुन गुरुङ थियो, आदर्शबाट खेल्यो अस्ति यहाँबाट जाने बित्तिकै। त्यसपछि सुजन माझी थियो, सिन्धुपाल्चोक एफसीबाट खेलिरहेछ अहिले। ओके, अनि सुजनको लागि मैले आरसीटीलाई बोइज युनियनलाई कुरा गर्दै थिएँ, उनीहरूले पछि हेर्छु भनिरहेको छ। जस नेपालको क्लबहरुसँग समन्वय भइरहेको छ। ओके, रविजी तपाईको कुरा के छुटेका छन्? होइन, यो मैले एउटा कुरामा चाहिँ कतिपय कुरा मैले एउटा जस्तो अहिले राहुलले भनिहाले, जतिपय हाम्रो प्लेयरमा अहिले जति युएमा आएको छ नि, धेरै राम्रो प्लेयरहरू नेपालमा के गर्न नसकेर यहाँ विदेश पुगेका। र जब हामीले यो फ्यान्टो फुटबल अर्गनाइज गर्छ त्यति बेला हामी ती प्लेयरलाई देख्छौँ र हामी भन्छौँ कि यो त ए डिभिजनमा खेलेको प्लेयर हो, एकदम राम्रो प्लेयर हो। एक्ज्याक्टली। तर आज विदेशमा आएर हामीसँग खेलिरहेछ। किन भन्दाखेरि डेफिनेटली उनीहरूले त्यो प्लेटफर्म नपाएको। Yes, that's the things what I want to say. Exactly like मैले अघि नै भनिसके, हाम्रो नेपालमा फुटबलको अथवा कुनै पनि स्पोर्ट्स खेलाडीको राम्रोसँग भविष्य छैन। यस विषयमा मैले अघि नै पनि भनिसके। त्यस अवस्थामा उहाँबाट ए डिभिजन आएका खेलाडीहरू यहाँ हामीसँग खेल्छ भन्दा he is from the A division and all, so that those kind of questions यहाँ रुमर भइरहेको हुन्छ। so that अनि मनोबल पनि अलिकति ओहो यस्तोसँग खेल्ने यो होइन त्यो होइन भनेर धेरै विवाद पनि हुन सक्दछ, होइन र? त्यसको लागि त स्वयं अब न्यू बोइजबाट खेलिरहेको रञ्जित श्रेष्ठ पनि लास्ट 2009 मा साइड गेम खेलेको मान्छे अहिले यही दुबईमै न्यू बोइजबाट खेलिरहेको छ। रञ्जित श्रेष्ठ नेशनल टिमको प्लेयर हो पहिला। अलराइट ओके, वेल यो कुरालाई यहाँ राखौँ। म सोध्न चाहन्छु, म अब एकपटक अन्तिम प्रश्न सबैलाई जाँदा तपाईहरु के सल्लाह दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? मुक्तिजीबाट सुरु गरौँ सर्टकटमा 1 मिनेटको लागि। 1 मिनेट भित्र सबै। सर्वप्रथम धेरै धेरै धन्यवाद दानजी, तपाईले एकदमै आज हामीलाई चाहिँ एउटा अवसर दिनुभयो। आफ्नो मनभित्र रहेको जुन भनौँ न फुटबल खेल्न नपाएन मनभित्र खेलिरहेको थियो कुराहरू जुन त्यसलाई चाहिँ पक्क चाहिँ बाहिर तपाईँ सामु पुग्न पाए त्यो नै बेस्ट। थ्याङ्क यू सो मच। हामी अवश्य पनि खेल्ने छौँ मैदानमा फेरि। राहुल भाइले अर्गनाइज गर्नुहुन्छ इभेन्ट and as well as I can be if I am able to organize the event such kind of, so definitely I'll call you for all the team's members like last time हामीले अर्गनाइज गरेका थियौँ। We are always ready Mr. Dan. Thank you so much sir. केदारजी थ्याङ्क यू। हामीले सर्वप्रथम हाम्रो वर्ल्ड वाइडको गेम तुरुन्तै गर्नेछौँ जुन हाम्रो पोखराको 11 लगायत हाम्रो कास्की एक्साइज जुन कास्कीको पहिचान बनाउन लागेको फुटबलले अभियानले सुरुवात गर्दैछौँ। आज जोडिएका सम्पूर्णलाई सर्वप्रथम ध्यानजीलाई विशेष धन्यवाद। कास्की एक्साइज र मलाई जोड्नु भएको हाम्रा मित्रहरूसँग भेट गराउनु भयो। अवश्य पनि हाम्रो सहयोग र सहकारी यस्ता स्थितिमा रहने प्रण गर्दछु। सबैले खेल खेलौँ, स्वस्थ रहौँ भन्ने अनुरोध पनि गर्दछु। धन्यवाद। राहुल भाइ सबैलाई धन्यवाद। मेरो एकचोटि भन्ने बित्तिकै दाइहरूले हुन्छ भनिदिनु भएको सबैलाई एकदम थ्याङ्क यू। अनि विशेष गरी चाहिँ
युथ स्पोर्टिङ एप्सलाई जुन कि मैले हरेक चिजमा मैले दाइ यस्तो गरौँ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ एभ्री टाइम एभर रेडी। अस्तिको पनि केसमा पनि वान अफ द फिमेल नेसनल प्लेयरको आँखाको इन्जुरी भएको थियो, त्यस टाइममा पनि हामीले दाइलाई भने दाइ हामी यस्तो गर्नु पर्ने, दे वर रेडी टु हेल्प। अराउन्ड 25 क्लब इन दुबई, तर मेरो फर्मोस्ट लिस्टमा चाहिँ 3 जना चाहिँ एभ्री टाइम पर्नुहुन्छ। लम्बिङ एप्स युथ स्पोर्टिङ कास्की लाग्दैन फर एभ्री टाइम। थ्याङ्क यू, धन्यवाद। होइन यस्तो छ दान सरले अब जानुभन्दा छोटो मिठो के भन्दा एकदम राम्रो इनिसिएटिभ लिनु भएको तपाईँले कुरा होइन। अब खेलाडीको खासै हेर्ने हो भनेदेखि मलाई लाग्छ अब हामी लगभग 8-9 वर्ष भएपछि दुवैमा फुटबल खेलिरहेको अनि गरिरहेको पनि, अनि यो माध्यममा चाहिँ मैले जति प्लेयर चाहिँ अबुधाबीदेखि आएको छ वान अफ द मोस्ट फाइनेन्स प्लेयरहरू जो ए डिभिजन खेलिरहेको छ उनीहरूलाई देख्दा चाहिँ मलाई अलिकति चकित लाग्छ अनेस्टली, किनकि हामीले उनीहरूले खेलिरहेको देखिसकेको छौँ। साङ्काटामा एन्फामा खेलिसकेको भाइहरू यति फाइनेन्स प्लेयरहरू यहाँ आएर विदेशमा आएर काम। मैले सोधेँ पनि कतिजनालाई किन यहाँ भनेर सोध्दा दाइ कहिले सेटमा पर्दैन, हल वर्षै ब्याङ्कमा बसेर बित्यो, अब त्यसको त्यो तपाईँको उयोले घर धाल्नु सकेन, त्यही भएर विदेश आएको भन्नु। सबै कुराहरू हामीले सरकारलाई भनिदिन्छौँ। सरकारमा भएका बुढाहरूले चाहिँ गर्न के सक्छन्, हामीसँग युवा जोस छ, युवा जाँगर छ, हामी देशमा के गर्न गर्नुपर्छ चाहे कुनै पनि फिल्डमा रहेर होस् भन्ने सोच भएका मान्छेहरू त हामी यसरी विदेशतिर लाग्छौँ। यस अवश्य पनि देशमा युवाहरूको चाहिँ समावेशी नभएको कारणले गर्दाखेरि नै यो अवस्था आएको हो, किनकि युवाहरूको कुरा बुढाहरूले बुझ्दैनन्, बुढाहरूको कुरा युवाहरूले बुझ्दैनन् भएको त होइन। साँच्चै मलाई यस्तो लाग्छ, मलाई अनेस्टली मतलब जोस जागर तपाईँ म हामीमा यहाँ छ अहिले विदेश बसेर, त्यो जोस जागर लिएर हामी त्यहाँ गएर उनीहरूको ठाउँमा बस्यो भनेदेखि चाहिँ सायद त्यो प्लेयरहरूले चाहिँ प्लेटफर्म पाइन्छ कि जुन जोस जागर अब तपाईँसँग छ, जोस जागर हाम्रो मुक्ति सरसँग थियो, जोस जागर हाम्रो राहुलसँग थियो, त्यो जोस जागर जो जति हामीसँग केही छैन यहाँ हामीसँग केही हामी यहाँ दुःख गर्न आएको, तर दुःख गरे तापनि हामीले यति प्लेयर सृजना गरिसक्यो, यति क्लब सृजना गरिसक्यो, हामी अहिले पनि लागि परिरहेको छौँ विथ नो बेनिफिट्स। यो हाम्रो 11 जना 12 जना 15 जना प्लेयरलाई हामीले इकट्ठा गरेर उनीहरूको लागि हामी लागि परिरहेको छौँ भनेदेखि हामी जस्तै पेसेन्ट भएको मान्छे नेपालमा गएर एन्फा चलाउने हो भनेदेखि त्यो प्लेयरले प्लेटफर्म पनि पाउँछ, त्यो प्लेयरको महत्त्व पनि रहन्छ। हजुर केसी हामीसँग भर्खरै जोड्नु भएको छ, केसीका आफ्ना विचारहरू चाहिँ राख्न सक्नुहुन्छ। हामी चाहिँ यो हामीलाई तपाईँले प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्थ्यो काफी समयदेखि, तर आज भर्खरै जोड्नु भएको छ। केसी तपाईँलाई स्वागत छ, अनि तपाईँको आफ्नो विचार के भन्न चाहनुहुन्छ, आजको तपाईँको दिन कस्तो रह्यो अनि प्लस तपाईँको दिनचर्या कसरी बितिरहेको छ? अब सन्दर्भ के रह्यो त्यो चाहिँ अब मलाई थाहा भएन होइन, तर पनि सबै स्पोर्ट्सम्यानसिपहरूलाई देख्दाखेरि धेरै खुसी लाग्यो होइन। अब अहिलेको अब करेन्ट सिचुएसन भनेको त अब त्यही नै हो, सबैजना अब भनौँ न वर्क फ्रम होम, तर अब स्पेसल्ली म चाहिँ अब डेस्टिनेसन म्यानेजमेन्ट कम्पनीमा काम गर्ने भएको कारणले गर्दाखेरि मेरो काम अहिले छैन होइन। अब टुरिज्म सेक्टरको कामहरू अहिले कोमामा नै छ होइन। अब वी आर एक्सपेक्टिङ द्याट सेप्टेम्बर विल स्टार्ट है। अब एज ए स्पोर्ट्स द्याट वी आर डुइङ फ्रम हाउस होइन, वी आर डुइङ आई वाज जस्ट डुइङ साइक्लिङ व्हेन त्यही अब एक्सर्साइज हुन्छ बिहानै यसो अब घरको वरिपरि नै दौडिने होइन। अब साइक्लिङ जान्छु कहिले क्या, अहिले त बाहिर जानु मिल्छ 8 बजीसम्म होइन। अब फुटबल खेल्ने चान्स छैन, अब ब्याडमिन्टन कहिले काहीँ खेलिन्छ साथीभाइहरूसँग, त्यो पनि अब डरै मर्दछ बाहिर। अब समसामयिक चाहिँ भनेको अब कोरोनाले अब हामीलाई मात्रै होइन अब विश्वभरि नै यसरी अब धक्का दिइराखेको अवस्था छ होइन। अब यसको लागि चाहिँ अब हामीले WHO को अब रुल्स चाहिँ फलो गर्नुपर्छ। त्योभन्दा पछि अब भनेको अब यहाँको अब लोकल रुलरको चाहिँ अब हामीले एकदमै पालना गर्नुपर्छ। जसरी हामीले अहिले भर्खर नै म्यासेज अब रिसिभ गऱ्यौँ होइन, हामीले एकदमै पालना गर्नु जरुरत छ, नत्र भने अब फाइन पनि धेरै ठुलो फाइनहरू हाम्रो नेपाली दाजुभाइहरूले तिरिराखेको अवस्था छ होइन। अनि यो समयमा अब त्यही नै हो, गाह्रो छ, तर मलाई विश्वास लाग्छ अब हामीले यसलाई पनि सरपास गर्नेछौँ चाँडै नै। ग्रेट, धेरै राम्रो कुरा तपाईँले राख्नुभयो केसी, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा हाम्रो मुक्तिज्यू तपाईँ के भन्न चाहनुहुन्छ? अब हामीले पुरै चाहिँ देशमा पुरै निर्भर भएर बस्नु त भएन होइन, हामीले केही न केही गर्नुपर्छ, तर एटलिस्ट पुरै एटलिस्ट आफ्नो जिल्लाको जो चाहिँ देहेनदार जो खेलाडीहरू छ
त्यो केटाहरूलाई जस्तो भन्यो भने जो गरिन्छ उनीहरूले अलि केही सहयोग गरे हुन्छ कि कसरी त्यसको खेललाई चाहिँ अलिकति माथि उठाउने गरौँ, त्यही नेसनल लेभलसम्म पुगोस् भन्ने चाहिँ मेरो चाहिँ धारणा थियो। गोल हान्ने खेलाडी एउटै मात्र हुन्छ एक गोलको लागि, तर जित समग्र रूपमा 11 जनाको हुन्छ। एम आई राइट सर? त्यसैले भए पनि विदाउट टिम वर्क, यस, विदाउट टिम वर्क चाहिँ कुनै पनि सक्सेस हुँदैन डान्जी हैन, एकजना मात्रै गरेर हुँदैन। यानी कि 11 जना गोल एउटाले गर्छ तर 11 जनाको जित हुन्छ बराबर उत्तिकै। It means all the peoples need help each other, work each other. Teamwork is always make you perfect and success. Yeah, to achieve your goal. एकदम हजुर, एकदम। All right. Okay. Absolutely. Thank you so much. त्यसै गरी हामी नेपालमा जाने साथीहरूलाई पनि यदि या चाहे स्पोर्ट्समा होस् या कुनै पनि फिल्डमा रहेका दाजुभाइहरू हुनुहुन्छ भनेदेखि अथवा दिदीबहिनी हुनुहुन्छ भनेदेखि सबैजना एकमुष्ट भएर एकतामा रहेर हामी काम गरौँ, त्यसपछि हामी कुनै पनि काममा सक्सेस हुन सक्छौँ भन्ने भनाइ मुक्तिज्यूको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग यस कार्यक्रममा केदार कुँवरज्यू, रोबिन श्रेष्ठ, शेर राणा, मुक्ति गुरुङ, राहुल श्रेष्ठ, केश साक्य, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी समयमा फेरि हामी नयाँ नयाँ कार्यक्रम लिएर आउनेछौँ। तबसम्मको लागि म ध्यान परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते। थ्याङ्क यू सो मच। थ्याङ्क यू।